मण्डलीलाई सम्पूर्ण मण्डलीलाई अनि जसरी यो लाइभ हेरिरहनुभएका सम्पूर्ण प्रभुको जनलाई मेरो तर्फबाट जय मसीह। अनि आज परमेश्वरले यो मौका दिनुभएको छ, यस कारणले गर्दाखेरि परमेश्वरको वचनबाट म तपाईँलाई परमेश्वरले मलाई जुन वचन दिनुभएको छ त्यो वचन म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अनि अहिले हामीहरू चाहिँ मण्डलीहरू चाहिँ अब सङ्गति भेटघाट खोसिएको अवस्थामा छौँ। अनि हामी अहिले यता एकअर्कामा यो लकडाउनको कारणले, कोरोना भाइरसको कारणले हाम्रो सेवा सङ्गति भेटघाटहरू खोसिएको अवस्थामा छौँ। तर योएल 2 को 25 पदले भन्छ कि तिमीहरूको सल्लाहले खाएको वर्षहरू, सल्लाहले खाएको दिनहरू चाहिँ म परमेश्वरले फिर्ता गरिदिनुहुनेछ। हामी आशा गरौँ योएल 2 को 25 पद अनुसार परमेश्वरले हामीले यो कोरोना भाइरसले खाएको दिनहरू, कोरोना भाइरसले खाएको हप्ताहरू, कोरोना भाइरसले हाम्रो लुटेको हाम्रो महिनाहरू परमेश्वरले फिर्ता गरिदिनुहुनेछ। अनि अर्को गलाती 4:2 पदमा यसरी लेखिएको छ। गलाती 4:2 पदबाट म तपाईँहरूलाई केही भन्न चाहन्छु। गलाती 2 को 25 पदबाट मलाकी 4:2 पदबाट यसरी लेखिएको छ। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अनि कोटलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। आमेन। परमेश्वरको आदर गर्ने व्यक्तिहरूमाथि, परमेश्वरको आदर गर्ने व्यक्तिहरूमाथि चाहिँ धार्मिकताको सूर्य अथवा धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनुहुनेछ। अथवा हामी परमेश्वरको आराधना गर्ने व्यक्तिहरूमाथि चाहिँ परमेश्वरको चङ्गाई, परमेश्वर चाहिँ चङ्गाई लिएर उदाउनुहुनेछ। परमेश्वर चाहिँ हाम्रो जीवनमा छुटकारा लिएर उदाउनुहुनेछ। परमेश्वर चाहिँ हाम्रो जीवनमा प्रशस्तता लिएर उदाउनुहुनेछ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको आराधना गर्ने व्यक्तिहरू, परमेश्वरलाई आदर गर्ने व्यक्तिहरूमाथि चाहिँ परमेश्वर धार्मिकता सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनुहुनेछ। यो हाम्रो आशा हो, यो हाम्रो भरोसा हो। परमेश्वरप्रति हाम्रो आशा, हाम्रो भरोसा हो। परमेश्वरले यो काम हाम्रो जीवनमा गर्नुहुनेछ। र आज म तपाईँहरूलाई चाहिँ जुन परमेश्वरको जनले जसले मलाई यो परमेश्वरको वचनको सेवकाई गर्ने मौका दिनुभयो, पास्टर डोनाल्ड दिनेश, उहाँलाई म धन्यवाद चढाउँछु। लगायत सम्पूर्ण मिसन टिभीका सम्पूर्ण प्रभुको जनहरू, लगायत सम्पूर्ण मण्डलीको प्रभुको जनहरू जसले लाइभ हेरिरहनु भएको छ, सबैलाई म धन्यवाद टक्राउन चाहन्छु। म आज चाहिँ अनि आज चाहिँ म एउटा यो आज हामीले फेसबुक खोल्यौँ, हामीले टिभी हेर्छौँ, विभिन्न कुराहरू गर्छौँ। त्यसमा हामी जे कुरामा नकारात्मक कुराहरू पाउँछौँ। भाइरसको कारणले, कोभिड-19 को कारणले मानिसहरूमा मरेको, विभिन्न कुराहरू भएको, हामी सबै कुरामा नकारात्मक हाम्रो विचार नकारात्मक आउँछ टिभीले, यो कुराहरू देख। तर अब हामी प्रभुको जनहरू, परमेश्वरमा भरोसा गर्ने प्रभुको जनहरूले चाहिँ यदि सकारात्मक यो अवस्थामा पनि हामीले सकारात्मक सोच हामीले बनायौँ भने, सकारात्मक सोच बनायो भने परमेश्वरले हाम्रो निम्ति धेरै कुरा गर्न सक्नुहुन्छ। यदि हामीले सकारात्मक सोच बनायो भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले धेरै कुरा ल्याउन सक्नुहुन्छ। धेरै कुरा परमेश्वरले हाम्रो जीवनमा ल्याउनुहुन्छ। यो नकारात्मक अवस्थाहरूमा पनि यदि हामीले सकारात्मक सोच, हामी परमेश्वरको जनहरूले चाहिँ संसारको मान्छेहरूले जुन प्रकारले सोचाइ बनाइरहेको छ, तर हामी क्रिस्चियनहरूले, हामी प्रभुमा भरोसा गर्ने प्रभुको जनहरूले, परमेश्वरको वचनमा विश्वास गर्ने प्रभुको जनहरूले यदि हामीले सकारात्मक विचार बनायो भने परमेश्वरले हाम्रो जीवनमा धेरै कुरा हाम्रो जीवनमा गर्नुहुनेछ। यहाँनिर मर्कुस रचित सुसमाचार 7 अध्यायको यो मर्कुस रचित सुसमाचार 7 अध्यायको 24 पददेखि हामी पढ्दै गयौँ भने यहाँ यसरी लेखेको छ,
त्यहाँबाट उठेर येशू टुरोस र सिदोनको सीमातिर गएर एउटा घरभित्र पस्नुभयो। यी कुरा कसैले थाहा नपाओस् भन्ने उहाँ चाहनुहुन्थ्यो, तर उहाँ गुप्त रहन सक्नु भएन। त्यसै बेला एउटी स्त्रीले उहाँको विषयमा सुनेर आएर उहाँको पाउमा परी। त्यस स्त्रीको छोरीलाई अशुद्ध आत्मा लागेको थियो। त्यो सिरियाको फोनिकेमा जन्मेकी एउटी ग्रिक स्त्री थिई। त्यस स्त्रीले आफ्नो छोरीबाट भूत निकालिदिउन् भनी उहाँलाई बिन्ती गरे। उहाँले त्यसलाई भन्नुभयो, पहिले छोराछोरीहरूलाई खान देऊ, किनकि छोराछोरीहरूका रोटी लिएर कुकुरहरूलाई दिई फालिदिनु उचित होइन। तर त्यसले उहाँलाई भनी, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीले टेबल मुनि खसालेको टुक्राहरू खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गइसकेको छ। त्यो घरमा गएर छोरीलाई खाटमा सुतिरहेको भेटाए र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो। मत्ती रचित सुसमाचारमा चाहिँ यो कनानी स्त्री भनेर भनिएको छ, तर यहाँनिर यो मर्कुसले चाहिँ एउटा फोनिकेको एउटा ग्रिक स्त्री भनेर भनेको छ। अनि ऊ चाहिँ उसको छोरीलाई चाहिँ भूत आत्मा लागेको कारणले गर्दाखेरि प्रभु येशूलाई भेट्नको लागि प्रभु येशू चाहिँ सिदोनको इलाकामा त्यो एउटा घरभित्र पस्नु भएको थियो। अनि प्रभुलाई भेट्नको लागि अनि आफ्नो छोरीबाट भूत निकालिदिउन् भनेर बिन्ती गर्नको लागि त्यो फोनिकेको स्त्री त्यो घरभित्र पसे। हामीलाई पढ्दा सजिलो लाग्छ, तर त्यो एउटा स्त्री थिए, एउटा अन्य जाति स्त्री थिए। अनि अन्य जाति स्त्री भएको कारणले गर्दाखेरि अनि ती यहुदीहरूको बिचमा प्रभु यीशु ख्रीष्ट यहुदी हुनुहुन्थ्यो। अनि त्यो एउटा अन्य जाति स्त्रीलाई प्रभु यीशु ख्रीष्टमा पुग्नको लागि त्यति सजिलो थिएन। अनि त्यति मात्र होइन, घरभित्र पस्नुपर्ने थियो। प्रभु यीशु ख्रीष्ट घरभित्र हुनुहुन्थ्यो। यस्तो अवस्थामा पनि त्यो स्त्रीले चेलाहरूको गाली खायो होला, यहुदीहरूको गाली खायो होला, विभिन्न कुराले त्यस्तो भिडलाई छिचलेर जब भित्र पसेर जब भित्रता पस्यो, त्यसपछि प्रभु येशूलाई आफ्नो बिन्ती टक्राउँदैछ। उसले भन्छ, प्रभु, मेरो छोरीलाई भूत लागेको छ, कृपया मेरो छोरीबाट भूत निकालिदिनुहोस्। बल्ल बल्ल बाहिर आँगनबाट त्यो यहुदीहरूको भिडलाई छिरेर गाली खाँदै विभिन्न कुरा सहेर भित्र पसिसकेपछि प्रभु येशूलाई भेट्न सजिलो थिएन। प्रभु येशूलाई भेट्नु भयो। अनि प्रभु येशूलाई भेटिसकेपछि प्रभुलाई उहाँले बिन्ती बिछ्याउनु भयो, प्रभु, मेरो छोरीलाई भूत लागेको छ, कृपा गरी मेरो छोरीबाट भूत निकालिदिनुहोस्। अनि प्रभुले सुन्नुभयो त्यो बिन्ती। अनि सुनिसकेपछि प्रभुले भन्नुभयो, यसरी उत्तर दिनुभयो, पहिले छोराछोरीलाई खान देऊ, किनकि छोराछोरीहरूको रोटी लिएर कुकुरलाई फालिदिनु उचित होइन। अथवा चङ्गाई चाहिँ पहिला यहुदीहरूको लागि हो, चङ्गाई चाहिँ पहिला यहुदीहरूको लागि हो। यसकारण यो यहुदीहरूले पाउने त्यो चङ्गाई चाहिँ तिमी अन्य जातिहरूलाई दिन सजिलो छैन, तिमीलाई दिन सकिँदैन। चङ्गाई चाहिँ यहुदीहरूको लागि हो। यो छोराछोरीको रोटी हो, यो कुकुरहरूलाई दिनु उचित हुँदैन। यहुदीहरूले अन्य जातिहरूलाई चाहिँ एउटा कुकुर छ त्यति बेला ठान्दै। अनि एउटा आमा जसको छोरीलाई चाहिँ भूत लागेको छ, अनि धेरै पीडा सहेर धेरै सङ्घर्ष गरेर कति दिनदेखि भूत लागेको थियो होला। अनि प्रभु येशू ख्रीष्ट त्यो ठाउँमा आउँदै हुनुहुन्छ भनेको थाहा पाएको कारणले ऊ आफ्नो छोरीलाई भूतबाट छुटकारा पाउनको लागि ऊ कष्ट गरेर त्यो सिदोनको इलाकामा प्रभु येशूलाई भेट्न गयो। यहुदीहरूको हप्काई खानु पर्यो होला, गाली खानु पर्यो होला, यो हामीले के खोज्दैछ, विभिन्न कुराहरू गाली खानु पर्यो होला। यद्यपि सङ्घर्ष गरेर भित्र पसिसकेपछि पनि प्रभु येशूले भन्नुहुन्छ, यो छोराछोरीको रोटी चाहिँ कुकुरलाई फालिदिनु उचित होइन। अनि त्यसपछि त्यो स्त्रीको एउटा पोजिटिभ सकारात्मक विचार त्यति सुनिसकेपछि त्यो स्त्रीले यसरी जवाब दिनुभयो, हो प्रभु, हो, तर कुकुरहरूले पनि त छोराछोरीहरूले टेबल मुनि खसालेको टुक्राहरू खान्छ। त्यो स्त्रीको सकारात्मक विचार
उस्तै हामी यस्तो रिसा प्रवृत्तिको भयो भनेदेखि हामी यत्रो दुःख गरेर यत्रो टाढोबाट हिँडेर आएको, मेरो छोरी भूतआत्मा लागेको, कति महिनादेखि भूत लागेको छ, मैले यहाँ यस्तो दुःख गरेर यहाँ भित्र पसेँ, प्रभु ईश्वरलाई बिन्ती टक्राएँ। अनि मैले सोचेको थिएँ मेरो श्रीमतीलाई चाहिँ मेरो छोरीको लागि नाम सोध्छ होला, तिम्रो छोरीको नाम के हो, म प्रार्थना गर्दैछु भन्नुहुन्छ होला। विभिन्न कुराले उसको पूर्वाग्रह लिएर गएको थियो होला। तर प्रभु ईश्वरले भन्नुभयो छोराछोरीको रोटी चाहिँ कुकुरलाई दिनु उचित होइन। तर स्त्रीले नरिसाइकन त्यो यत्रो दुःख गरेर आएँ, मलाई यसो भन्दै हुन्छ, म अबदेखि म उहाँलाई पछ्याउँदिनँ पनि, उहाँको विषयमा विश्वास पनि गर्दिनँ भनेर रिसाएर अरू जस्तो भएर जान्थ्यो होला। तर त्यो स्त्रीले, त्यो कनानी स्त्रीले, त्यो फोनिकेकी स्त्रीले सकारात्मक विचार राख्यो। त्यो प्रभु यसोले भन्नुभएको कुरालाई उसले सकारात्मक लियो अनि भन्दछ, हो प्रभु, हो थाहा छ यो छोराछोरीको रोटी कुकुरलाई दिनु उचित हुँदैन। तर प्रभु म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो कुकुरले पनि त प्रभु त्यो टेबल माथिबाट त्यो छोराछोरीले खाएर टुक्रेको मुनि मुनि झरेको टुक्राहरू खान्छ नि त प्रभु भनेर जब उसले सकारात्मक विचार राख्दछ, जब त्यो स्त्रीले सकारात्मक विचार राख्दछ, त्यति बेलै उसको छोरीको शरीरबाट भूत आत्मा निस्केर जान्छ। किनभने प्रभुले यसरी भन्नुभयो यहाँनिर 29 पदमा, उहाँले प्रभु यसोले त्यो स्त्रीलाई भन्नुभयो, तिमीले यसो भनेको कारण तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गएको छ। प्रभु यीशुले प्रार्थना गरिदिनु भएन, प्रभु यीशुले छोरीको नाम सोध्नु भएन, प्रभु यीशुले तिम्रो छोरी कहिलेदेखि भूत लागेको पनि सोध्नु भएन। तर त्यो स्त्रीले सकारात्मक विचार राखे, प्रभु यीशुले भन्नुभएको कुरामा सकारात्मक विचार राखेको कारणले गर्दा तत्कालै भूत आफ्नो त्यो छोरीको शरीरबाट निस्केर गयो। हालेलुया! सकारात्मक विचार राखेको कारणले आज तपाईँ जतिजनाले हेर्दै हुनुहुन्छ, यो आज यो टिभीमा हेर्दै हुनुहुन्छ, आज तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ भने, आफ्नो तपाईँको छिमेकी बिरामी अवस्थामा छ भने, तपाईँको छोरा छोरी बिमारी अवस्थामा छ भने सकारात्मक विचार राख्नुहोस्। तपाईँको छङ्गाई तपाईँको मुखैमा छ, तपाईँको छङ्गाई छ तपाईँको सकारात्मक विचारमा छ। परमेश्वरको वचनलाई सकारात्मक जब लिनुहुन्छ, परमेश्वरको वचनलाई जब सकारात्मक लिनुहुन्छ, छङ्गाई तपाईँकै मुखमा छ। हालेलुया! प्रभु यीशुले यहाँनिर बाहिर निस्केर तिम्रो छोरी कहाँ छ, तिम्रो छोरी कहिलेदेखि भूत लागेको, तिम्रो छोरीको नाम के, केही सोध्नु भएन। तर त्यो स्त्रीले सकारात्मक, प्रभुले यीशुले भन्नुभएको कुरालाई सकारात्मक विचार राखेको कारणले गर्दाखेरि त्यो स्त्रीको छोरीबाट भूत निस्केर गयो। हालेलुया! परमेश्वरलाई धन्यवाद होस्। जब हामीले सकारात्मक विचार राख्छौँ, यो कोभिड-19 अवस्थामा हामी यो नेगेटिभ कुराहरूले भरिरहेको अवस्थामा, नकारात्मक कुराले भरिरहेको अवस्थाहरूमा जब यो अवस्थामा सकारात्मक विचार राख्छौँ भने चङ्गाई हाम्रो मुखमै छ। मैले भन्दैछु, यदि तपाईँले आज जोसले हेरिरहनु भएको छ, यदि तपाईँ बिरामी अवस्थाहरूमा हुनुहुन्छ भने, यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने परमेश्वरको वचनलाई सकारात्मक घोषणा गर्नुहोस्, चङ्गाई तपाईँको मुखमा छ। हालेलुया! अनि अर्को चाहिँ म सकारात्मक सोचाइले चाहिँ हाम्रो जीवनमा अर्को कुरा के ल्याउँदो रहेछ भन्दाखेरि चाहिँ सकारात्मक सोचाइले चाहिँ प्रतिज्ञालाई आफ्नो बनाउन सकिन्छ। जब हामी सकारात्मक विचार राख्छौँ, परमेश्वरको प्रतिज्ञालाई हामी आफ्नो बनाउन सक्छौँ। यहाँनिर गन्ती 13 अध्याय र 14 अध्यायमा हामीले पढ्यौँ भने, गन्ती 13 अध्याय र 14 अध्यायमा हामीले पढ्यौँ भने यसरी लेखिएको छ, गन्ती 13 अध्याय र 14 अध्यायमा जब मोशाले कनानको भेद लिनको लागि 12 कुलबाट 12 जना जासुसहरूलाई चाहिँ कनानको भेद लिनको लागि पठाएका थिए। अनि सबै कुलका एक एकवटा प्रतिनिधित्व गरेर 12 जना कनान देशमा गए। जब फर्केर आए, त्यहाँनिर 10 जनाले नकारात्मक सन्देश ल्याएको छ। नकारात्मक सन्देश ल्याए। त्यो नकारात्मक सन्देश ल्याउनेहरूको नाम चाहिँ के छ भन्दाखेरि चाहिँ समूह, साफात, इगाल, पलती, गद्दिएल, गेद्दी,
असिएल, सतर, नहबी, गुएल, यी 10 जना नकारात्मक सन्देश लिएर आउने गुप्तचरहरूको नाम। त्यो 10 कुलबाट प्रतिनिधित्व गरेर जाने 10 जना व्यक्तिहरूको नाम चाहिँ यो हो: समूह, साफात, इगाल, पलती, गद्दिएल, गेद्दी, अमिएल, सतुर, नहमी र गुएल। अब यो 10 जनाको नाम नि हामी अहिले कसैको छोराछोरीको नाम पनि हामी कसैको छोराछोरीलाई पनि यो नाम राखेको हुँदैन। अहिलेसम्म कसैको नाम पनि यो गद्दिएल यो भन्ने नामहरू हामी पाउँदैनौँ। तर त्यो सकारात्मक सन्देश लिएर आउने यहोशू र कालेबको नाम चाहिँ हामीले छोराछोरी जन्मियो भने, छोराहरू जन्मियो भने, नाति जन्मियो भने, कसैको जन्मियो भने हामी कसैलाई भन्छौँ कालेब राख्नुपर्छ, कसैलाई भन्छौँ हामी यहोशू राखौँ त्यसको नाम भनेर भन्छौँ। तर त्यो 10 कुलबाट नकारात्मक सन्देश लिएर आउने मान्छेहरूको नाम कसैले पनि छोराहरूको लागि, नातिहरूको लागि, पनातिको लागि, आफ्नो मण्डलीमा जन्मेको कसै पनि छोराहरूको लागि नाम राख्दैन। तर सकारात्मक सन्देश लिएर आउने यहोशू र कालेबको नाम चाहिँ सबैले राख्न चाहन्छ। मेरो छोरा, मेरो नाति यहोशू जस्तै होस्, मेरो छोरा अथवा नाति कालेब जस्तै होस् भनेर। तर यी 10 कुलको नाम कहिले मान्दैन। यसकारण सकारात्मक सन्देश लिएर आउने मान्छेहरूले चाहिँ, सकारात्मक सन्देश लिएर आउने मान्छेले चाहिँ परमेश्वरको प्रतिज्ञालाई आफ्नो बनाउँदो रहेछ। यहाँनिर जब त्यो 10 जना कुलहरू, 10 जना जासुसहरू जब कनानबाट फर्केर आएपछि रिपोर्ट दिँदाखेरि के भन्छ भने, हो त्यो कनान देश चाहिँ दुध र मह बग्ने देश रहेछ, एकदमै त्यहाँको अङ्गुरहरू हेर्नुहोस् त यति राम्रो राम्रो छ। 2 जना मान्छेले काँधमा लाएर, घोचामा हालेर, काँधमा हालेर बोकेर ल्याए। अनि त्यहाँको मान्छेहरू चाहिँ ठुला ठुला कदका रहेछन्, अनाकीहरू त्यहाँ बस्दो रहेछन्, हामीभन्दा ठुला ठुला कदको मान्छेहरू बस्दो रहेछन्। अनि 10 जना जासुसहरूले के भने थाहा छ? तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्राहरू जस्तो रहेछौँ। त्यो 10 जना जासुसले पनि तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तो रहेछौँ, नजाउँ हामी त्यहाँ, हामी मिश्र देशै फर्कौँ, एउटा नेता बनाऊ। अब मोसाले हामीलाई नेतृत्व गर्न सक्दैन, हामी एउटा नेता, एउटा अगुवा नियुक्त गरौँ, अनि उसको नेतृत्वमा हामी मिश्र देश फर्केछौँ भनेर 10 जना जासुसले आएर भनेको छ। अनि उनीहरूले 10 जना जासुसले नकारात्मक सन्देश ल्याएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ पढ्न पाउँछौँ यो 14 अध्यायको 1 पददेखि पढ्यौँ भने के पाउँछौँ? त्यहाँनिर चाहिँ सारा समुदायले कराई रोए। त्यो नकारात्मक सन्देश ल्याएको यति साह्रो फैलिएर गयो इजरायलीहरूमा चाहिँ सम्पूर्ण इजरायलीहरू रुन लागे। सम्पूर्ण इजरायलीहरू चाहिँ मूसाप्रति गनगनाउन लागे। अनि यहाँनिर 14 अध्यायको 5 पदमा तब मूसा र हारून इजरायलीका सारा समुदायको सामने घोप्टो परे। देशको भेट लिन गएका र मध्येका नुनको छोरा यहोशू र यपुन्नेको छोरा कालेबले आफ्ना लुगा च्याते र इजरायलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेट दिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि तिनीहरू त हाम्रा शिकार हुनेछन्। हामीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीका देखा पर्यो। हालेलुया। जब यहोशू र कालेबले सकारात्मक सन्देश लिएर आयो त्यति बेला परमेश्वरको महिमा सारा इजरायलीमा प्रकट भयो। सकारात्मक सन्देशले चाहिँ परमेश्वरको महिमालाई पनि ल्याउँदछ। हालेलुया। अनि सकारात्मक सन्देश ल्याउनेहरूलाई परमेश्वरको महिमाले सुरक्षा दिँदछ।
हालेलुया। अनि यहोशू र कालेबलाई ढुङ्गाले हान्नको लागि सारा इजरायलीले ढुङ्गाले हानेर मार्नको लागि ढुङ्गा उज्याएको थिए। तर त्यस बेला नै परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरूका देखा पर्यो। परमेश्वरको त्यो महिमाले जब ढाकिसक्छ, यहोशू र कालेबलाई परमेश्वरले सुरक्षा दिनु। सकारात्मक सन्देश ल्याउनेहरूलाई, सकारात्मक सोच राख्नेहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। हालेलुया। सकारात्मक सन्देश ल्याउनेहरूलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। अनि त्यसपछि ती सकारात्मक सन्देश ल्याउने मान्छेहरूको कारण, यहोशू र कालेबको कारणले गर्दाखेरि इजरायलीहरू चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश कनानमा पुगेको छ। प्रियो, यदि हामी सकारात्मक विचार राख्छौँ भने, सकारात्मक सोच बनाउँछौँ भने परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनुभएको त्यो प्रतिज्ञाहरू चाहिँ हामी आफ्नो बनाउन सक्नेछौँ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिएको प्रतिज्ञालाई हामी आफ्नो बनाउन सक्छौँ, आफ्नो बनाउँछौँ। तर हामीले सकारात्मक विचार, सकारात्मक सोचाइ राख्नुपर्छ। हालेलुया। सकारात्मक सोच राखेको कारणले गर्दाखेरि इजरायलीले ती कनानीहरू, दैत्य जस्ता शत्रुहरूलाई पनि जित्न सके। धेरैपल्ट हाम्रो जीवनमा हाम्रो निम्ति समस्या चाहिँ राक्षस रूपी पहाड जस्तो खडा हुँदछ हाम्रो अगाडि समस्याहरू चाहिँ पहाड जस्तो खडा हुँदछ। तर सकारात्मक विचार राख्छौँ भने, सकारात्मक सोचाइ राख्छौँ भने पहाडहरूमा पनि हामी विजय हुन सक्छौँ। अनि अर्को चाहिँ सकारात्मक सन्देश ल्याउने यहोशू र कालेबको नाम चाहिँ इतिहासमा लेखिएको छ। ती 10 जना नकारात्मक सन्देश ल्याउने मान्छेको 10 जना त्यो जासुस जसले चाहिँ नकारात्मक सन्देश ल्याएर इजरायलीलाई उनीहरूको विचारलाई बिटुलो पारे, तिनीहरूको नाम त्यहीदेखि मेटेर गएको छ। प्रिय हो, सकारात्मक सन्देश ल्याउनेको नाम चाहिँ परमेश्वरले हाम्रो इतिहासमा परमेश्वरले लेख्नुहुन्छ। हालेलुया। अनि 14 अध्यायको 36 र 37 पदमा हामीले पढ्यौँ भने, 14 अध्यायको 36 र 37 पदमा पढ्यौँ भने, यो गन्ती 14 अध्यायको 36 र 37 पदमा पढ्यौँ भने यसरी लेखिएको छ, मूसाले भेट दिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मूसाको विरुद्धमा बोल्न लागेका थिए। देशको भेट लिन जाने मानिसहरूमा खाली सूचना नुनको छोरा यहोशू र यपुनेको छोरा कालेब मात्र जीवित रहे। हालेलुया। सकारात्मक सन्देश ल्याउनेहरूलाई चाहिँ रूढीले पनि मार्न सक्दैन। हालेलुया। सकारात्मक सन्देश बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ रूढीले पनि मार्न सक्दैन। तर नकारात्मक सन्देश ल्याउने मान्छेहरू चाहिँ, नकारात्मक विचार राख्ने मान्छेहरू चाहिँ, ती 10 जना नकारात्मक सन्देश लिएर हुनुहुन्छ, रूढीले मरेको छ। प्रिय हो, यदि हामी सकारात्मक सोच, सकारात्मक विचार राखेर हिँड्छौँ भने रूढीले हाम्रो जीवनमा के गर्न सक्दैन। हालेलुया। अनि ती 10 जना जासुस मरेर गए। अनि उनीहरूको नाउँ निशान, उनीहरूको नाम नै मेटियो, इतिहासबाट मेटियो। तर यहोशू र कालेब जसले सकारात्मक विचार राखेका थिए, सकारात्मक सन्देश ल्याएका थिए, परमेश्वरले तिनीहरू चाहिँ प्रतिज्ञाको मुलुक, दूत र महल बग्ने यस कनानमा पुर्याएको छ। हालेलुया। यसकारण प्रिय, परमेश्वरले राखेको प्रतिज्ञालाई आफ्नो बनाउनको लागि हामी जहिले पनि सकारात्मक विचार राखौँ, सकारात्मक सन्देश बोकौँ।
अनि सकारात्मक सन्देश लिएर हिँड्ने मान्छेहरूलाई चाहिँ रूढीबाट पनि परमेश्वरले बचाउनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो जीवनमा जब हामी नकारात्मक सन्देश लिएर हिँड्छौँ भने त्यो नकारात्मक सन्देशले चाहिँ अरूहरूलाई सजिलै प्रभाव पार्छ अनि नकारात्मक सन्देश ल्याउने मान्छेहरू आफै पनि मर्छ अनि अरू जसलाई त्यो प्रभाव पारेको छ तिनीहरू पनि मरेको छ। यहाँनिर हामीले पढ्यौँ भने यहाँनिर तल यो गन्ती 14 अध्यायको 29 देखि पढ्दै गयो, 39 देखि पढ्दै गयो भने त्यहाँनिर ती समुदाय जसले चाहिँ नकारात्मक सन्देश त्यो 10 जना जासुसहरूको कुरा सुनेको छ, जसले चाहिँ कारणले गर्दाखेरि चाहिँ उनीहरूले मोसाको विरुद्धमा गनगन गरेको छ, तिनीहरू पनि मरेका छन्। यसका प्रिय सकारात्मक सन्देशले चाहिँ हामीलाई परमेश्वरले राखिने प्रतिज्ञालाई पक्रिनको लागि परमेश्वरले सहायता गर्दछ। हालेलुया। यसका प्रिय यस्तो अहिले कोभिड-19 को अवस्थामा हामी लकडाउनको अवस्थामा छौँ, कतिजना क्वारेन्टाइनमा, कसैले आइसोलेसनको अवस्थामा छ। हामीलाई दिनौँ न्युज पेपरतिर पढ्छौँ, फेसबुकतिर पढ्छौँ, यति सारा वृद्धि भएर गयो, यतिजना सङ्क्रमित भएर गयो, यतिजना पोजिटिभ केसेसहरू छ, यतिजना यस्तो भयो। आर्थिक अवस्था र अब देशको आर्थिक अवस्था डामाडोल अवस्थामा छ। मान्छेको जागिर गुमेको छ, मान्छेहरूको घर बास उठिसकेको छ। आज नेपालमा कतिवटा मण्डली जो धेरै मण्डलीहरू चाहिँ भाडामा चलाउँछन्, घरको भाडा लिएर चलाइरहेको बेलामा यो धेरै यो मार्चदेखि यो लकडाउन भएको कारणले गर्दा धेरैजनाले घर भाडा तिर्न नसकेको कारणले गर्दाखेरि चर्चको सबै सामान उठाएर उनीहरूले घर लगेको छ घरमा, किन भाडा तिर्न सकेको छ। यस्तो अवस्थाहरूमा बुझिरहेको छ। तर पनि यस्तो अवस्थामा हामी सकारात्मक सोच राख्छौँ। परमेश्वरले हामीलाई हामी जीवनमा परमेश्वरले उहाँको प्रतिज्ञा हामी जीवनमा पुरा गर्नुहुन्छ। आमेन। अनि अर्को सकारात्मक सोचाइले चाहिँ हामीलाई उच्च पदमा लैजान्छ। सकारात्मक सोचले चाहिँ हामीलाई उच्च पदमा लैजान सक्छ। पहिलो सामुएल 24 अध्यायको 6 पदमा पहिलो सामुएल 24 अध्यायको 6 पदमा जब साउलले चाहिँ दाउदलाई मार्नको लागि खेदिरहेको थियो, यस्तो अवस्थामा एक दिन दाउद ओडारमा बसिरहेको बेलामा साउल पनि त्यही नै रहेको छ। अनि दाउदको सेनाहरूले अथवा दाउदको जति पनि उसलाई पछ्याउने ती मानिसहरू थिए, उनीहरूले चाहिँ दाउदलाई भन्छ, हेर दाउद, समय यही हो, शत्रुलाई तिम्रो हातमा ल्याइदिनु भएको छ, तिमीले जे पनि गर्न सक्छौ। यहाँनिर पहिलो सामुएल 24 अध्यायको 4 पदमा पढ्यो भने दाउदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई के इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनको खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुको अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परिरहोस्, किनकि उहाँ परमप्रभुको अभिषिक्त जन हुनुहुन्छ। उसको सेनाहरूले दाउदलाई भने, तपाईको हातमा शत्रुलाई दिइसक्नु भएको छ, तपाईले जे चाहे पनि गर्न सक्नुहुन्छ भनेको थियो। तर दाउदले यस्तो अवस्थामा नि सकारात्मक सोचाइ राखे। उसले भन्दछ, उहाँ चाहिँ परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ र उहाँ मेरो मालिक हुनुहुन्छ अनि परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ। अनि यसकारण अभिषिक्त जनको केही हानि गर्ने कुरा
मबाट परै रहोस्। परमेश्वरको अभिषिक्त जनको हानि गर्ने कुरा मेरो जीवनबाट परै रहोस्, अथवा म परमेश्वरको अभिषिक्त जनलाई हानि गर्न सक्दिनँ। उहाँ मेरो मालिक हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले अभिषेक गर्नुभएको राजा हुनुहुन्छ। उसको सेनाहरूले उसलाई भनेको थियो तपाईँले मार्न सक्नुहुन्छ, तपाईँ जे चाहे त्यही गर्न सक्नुहुन्छ भनेको थियो। तर दाउदले एउटा सकारात्मक विचार, अनि उसले भन्दछ उहाँ परमेश्वरको अभिषेक हुनुहुन्छ, उहाँलाई मार्ने कुरा मेरो जीवनमा परेनस्। सकारात्मक सोच राखेको कारणले गर्दा एक दिन परमेश्वरले दाउदलाई राजा अभिषेक गर्नुभयो, राजा बनाउनु भयो, साझा इजरायलको राजा परमेश्वरले बनाउनु भयो। यसकारण सकारात्मक सोच राखेको कारणले गर्दा परमेश्वरले दाउदलाई उठाउनु भयो अनि उच्च पदमा परमेश्वरले लैजानु भयो। यदि सकारात्मक सोच राख्छौँ भने परमेश्वरले उहाँको समयमा हामीलाई उठाउनुहुनेछ। दाउदले यसरी सकारात्मक सोच राखेको कारणले परमेश्वरले दाउदलाई उठाउनु भयो, राजा बनाउनु। हालेलुया। त्यही सकारात्मक सोचले दाउदलाई राजा बनाए। अनि हामी पढ्छौँ प्रेरित 13 अध्यायको 22 पदमा, प्रेरित 13 अध्यायको 22 पदमा परमेश्वरको वचनले भन्छ परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मान्छे भनेर भनेको छ। यस्तो सकारात्मक विचार भएको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मान्छे भनेर भन्नुभयो। हालेलुया। परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको मान्छे भन्नुभयो। त्यो हृदय चाहिँ सकारात्मक सोच राख्ने हृदय। हामी पनि जब सकारात्मक सोच राख्छौँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ। मेरो घर दार्जिलिङ, मेरो दार्जिलिङ हो। आजभन्दा 26 वर्ष अगाडि परमेश्वरले यो देश नेपालमा प्रभुको सेवकाईका लागि ल्याउनु भएको हो। म जब नेपाल प्रवेश गर्दाखेरि मैले कोही पनि चिनेको थिइनँ, मैले यसरी जुन सेवकाई मैले गरिरहेको छु, जुन मैले तालिम केन्द्र हिमालय इजरायल इन्स्टिट्युट भने चलाइरहेको छु, अनि अहिले चर्च पनि छ। अनि यस्तो म केही नसोचे, एउटै कुरा मैले सोचेको थिएँ, मैले प्रभुको काम गर्नुपर्छ। अनि एक वर्ष 2 वर्ष गर्दै गर्दै 26 वर्ष पुगिसकेछ नेपालमा आएर मैले प्रभुको सेवकाई गरेको। जीवनमा धेरै दुःख, अभाव, घटीकमी आयो, चुनौतीहरू आयो, सामना गर्नु पर्यो। तर मैले एउटै कुरा विचार गरेँ, एउटै कुरा सोचेँ, परमेश्वरले मलाई दार्जिलिङबाट उहाँको कामको लागि नेपालमा ल्याउनु भएको हो। यसकारण प्रभुले नै मेरो सबै खाँचो प्रभुले पुरा गर्नुहुन्छ भने एउटै सकारात्मक विचार राखेर, एउटै मात्रै विचार राखेर मैले नेपालमा अहिलेसम्म प्रभुको सेवकाई गरिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। अहिले अब परमेश्वर अझै कति वर्षमा देश नेपालमा प्रभुले मलाई राख्नुहुन्छ, हाम्रो परिवारलाई राख्नुहुन्छ थाहा छैन। तर मलाई एउटै कुरा थाहा छ, प्रभुले मलाई बोलाउनु भयो, प्रभुले यो कामको लागि, यो ठाउँको लागि प्रभुले मलाई बोलाउनु भयो। अनि प्रभुले नै जहिलेसम्म राख्नुहुन्छ प्रभुले नै राख्नुहुन्छ। मैले धेरै चुनौतीहरू सामना गर्नु परेको हो, तर प्रभुले समयमा उठाउँदै लानु, सेवकाईमा उठाउँदै लानु। प्रभुलाई धन्यवाद होस्। सकारात्मक सोचले चाहिँ प्रभु परमेश्वरले मान्छेलाई उठाउनु हुँदैछ, सेवकाईमा उठाउनु हुँदैछ। दाउदले मेरो सकारात्मक सोच राखेको कारणले गर्दा परमेश्वरले दाउदलाई उठाउनु। अनि अर्को सकारात्मक सोचले हामीलाई परमेश्वरको अभिषिक्त जनहरू जन्माउनमा प्रभुले सहायता गर्नुहुन्छ। जब सकारात्मक सोच राख्छौँ परमेश्वरले हाम्रो जीवनबाट ठुला प्रभुको अभिषिक्त जनहरू हाम्रो जीवनबाट, हाम्रो परिवारबाट जन्मन सक्छ। यो पहिलो सामुएल
1 अध्यायको 12 देखि 20 सम्म पढ्यो भने पहिलो सामुएल 1 अध्यायको एकजना पुजारी एल्काना भन्ने छ, अनि उसको दुईटा श्रीमती हन्ना र पनिना भन्ने थियो। अनि हन्ना चाहिँ बाँझी थिए, कति वर्षदेखि बाँझी थिए थाहा छैन, तर उसको सौता पनिना चाहिँ उसको छोराछोरी थियो। अनि जहिले पनि पनिनाले चाहिँ उसलाई खसालेर कुरा गर्ने गर्थ्यो अरे। सायद भन्ने गर्थ्यो होला हन्नालाई, यो त बाँझी स्त्री हो, यसले छोराछोरी जन्माउन सक्दैन। अब हाम्रो नेपाली संस्कृति अनुसार कतिपल्ट त छोराछोरी जन्माउन नजन्माउँछ, अनुहार पनि बिहानै अनुहार हेर्न मिल्दैन भनेर पनि भन्ने गरिन्छ। अनि विभिन्न कुराहरू हन्नाले चाहिँ पनिनाबाट त्यो भोगिरहेको थियो। अनि यहाँ बाइबल लेख्छ पनिनाले जहिले पनि खसालेर कुरा गर्ने गर्थ्यो भनेर लेखेछ, पीडा भोगेको थियो। अनि एक दिन जब यरुशलेम उनीहरू गएको बेलामा एल्कानाले आफ्नो दुईजना श्रीमती नानीहरू लिएर गएको बेलामा ऊ चाहिँ एली पुजारीको त्यो मन्दिरमा बसेर यति साह्रो प्रार्थना गरिरहेको छ। अनि यो 12 पददेखि पढ्यो भने हन्नाले चाहिँ यसरी प्रार्थना गरेको छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेको थिइन्, अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी माथिकी स्त्री हो भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ, मध्य त्यागिदेऊ। जब यति साह्रो उसले प्रार्थना गरिरहेको थियो, उता पीडामा भएर प्रार्थना गरेको, उसको बाइबलले भन्छ आवाज चाहिँ सुनिँदैन थियो, तर ओठ मात्रै चलिरहन्थ्यो। अनि एली पुजारी ल्याएर यसो हेर्छ, अनि भन्छ, ए बहिनी हन्ना, तिमी कहिलेसम्म माथि रहन्छौ, मध्य त्यागिदेऊ। कस्तो यो बहिनी त कस्तो रहेछ, माथिको हेर, मध्य त्यागिदेऊ, रक्सी छोड, मध्य त्यागिदेऊ। एली पुजारीले भन्छ। तर उसको मनमा कस्तो भयो, उसले प्रार्थना गरिरहेको बेलामा, पीडामा बसेर प्रार्थना गरिरहेको बेलामा, प्रार्थना गरिरहेको अवस्थामा पुजारीले भन्छ, अनि पुजारीले भन्छ मध्य त्यागिदेऊ। ए बहिनी, तिम्रो रक्सीको त्यो मतबाट निस्क, मध्य त्यागिदेऊ। त्यो चोटमा प्रार्थना गरेको अवस्थामा कस्तो भयो। अनि उसले भन्छ, त्यस्तो अवस्थामा उसले सकारात्मक, त्यो एलीको भनाइलाई उसले सकारात्मक लिएको छ। उनले भन्दछ 15 पदमा, तिनले जवाब दिन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मध्य पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर, मलाई यस्तो निज नठान्नु होला। कस्तो पीडा भन्छ उसले, भन्छ म त मेरो पीडामा प्रभुसँग प्रार्थना गरेछु। पुजारीज्यू, तपाईले मलाई यस्तो निज नठान्नुहोस्, मलाई। म मातेको छैन, म रक्सी खाएको पनि छैन, म जाँड खाएको पनि छैन, मैले केही खाएको छैन, तर म पीडामा छु। मैले मेरो प्रार्थना मेरो परमेश्वरबाट टक्राइरहेको छु, मलाई यस्तो निज नठान्नुहोस्। अनि मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेको छु।
मेरो दुःख ज्यादा भएको कारणले गर्दा म प्रभुसँग प्रार्थना गरिरहेको छु। हन्नाले पुजारीले भनेको कुरालाई सकारात्मक लियो। अनि हेर्नुहोस् है त, त्यसपछि एलीले भने शान्तिसित, थाहा छैन उसले के प्रार्थना गरेको छ भनेन, त्यो एली पुजारीलाई भनेको छैन। तर एली पुजारीले के भनेको छ भन्दाखेरि चाहिँ एलीले भने शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित माया कुरा तिमीलाई दियो। अनि त्यति मात्रै भनिन्छ पुजारीले। त्यसपछि हन्नाले भने म तपाईँको दयाको योग्य हुन सक्नु, अथवा अर्को अर्थमा भन्छ आमेन। हन्नाले भनेको छ आमेन भन्यो होला, अहिले अब त्यति बेला आमेन, तर आमेन भन्यो होला। अनि त्यसपछि नि गइन् र केही खानेकुरा खाइन्, अनि त्यही फेरि उदास भएन। उसले आमेन भने त्यो एलीले भनेको शब्दलाई उसले यति साह्रो विश्वासमा पक्रियो, यो मेरो लागि हो भनेर पक्रिसकेपछि उसले त्यो दिनदेखि ऊ कहिले पनि निराश भएन। अनि भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनु भयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनी एउटा छोरो जन्माइन्। सकारात्मक सोच राख्नेको जीवनमा चाहिँ बाँझोपनामा पनि परमेश्वरले बाँझोपनालाई मलिलोपनामा परिवर्तन गरिदिनुहुनेछ। सकारात्मक सोच राख्ने व्यक्तिहरूको लागि बाँझोपना पनि परमेश्वरले हटाइदिनुहुनेछ। यदि आज तपाईले जसरी सुन्दै हुनुहुन्छ, आज हामी आत्मिक रूपको बाँझोपनामा छौँ भने, आर्थिक अवस्थाको बाँझोपनामा छौँ भने, आत्मिक रूपको बाँझो अवस्थामा छौँ भने सकारात्मक सोच राखौँ। परमेश्वरले हाम्रो बाँझोपनालाई मलिलोपनामा परिवर्तन गरिदिनुहुन्छ। हालेलुया, आमेन। सकारात्मक सोचले चाहिँ, सकारात्मक सोचाइले चाहिँ बाँझोपनालाई पनि परमेश्वरले मलिलोपनामा परिवर्तन गरिदिनुहुन्छ। हालेलुया। यहाँनिर अनि त्यति भनिसकेपछि जब उनीहरू घर गयो, एल्कानासँग सहवास भयो, हन्ना गर्भवती भएको छ। अनि उसले एउटा छोरो जन्माएको छ, उसको नाम, जसको नाम सामुएल राख्यो। त्यो चाहिँ अन्तिम न्यायकर्ता र पहिलो अगमवक्ता भएको छ। प्रियो, सकारात्मक सोच राख्यो भने, हन्नाले सकारात्मक सोच राखेको कारणले हन्नाको जीवनबाट परमेश्वरले एउटा अगमवक्ताको जन्म दिनुभयो, अन्तिम न्यायकर्ताको परमेश्वरले जन्म दिनुभयो। यसकारण प्रियो, सकारात्मक सोच राख्ने चाहिँ परमेश्वरको अभिषिक्त जनहरू जन्माउन सक्दो रहेछ। सकारात्मक सोच राख्ने व्यक्तिहरूको बाँझोपनाहरू परमेश्वरले हटाइदिनु हुने रहेछ। यो शारीरिक बाँझोपना मात्र होइन, अन्य विभिन्न आत्मिक रूपको बाँझोपनाहरू प्रभुले हटाइदिनुहुन्छ। आमेन, हालेलुया। अनि अर्को, अनि सकारात्मक सोचाइले चाहिँ परमेश्वरको प्रतिज्ञाहरू जन्माउँदछ। हालेलुया। अर्को पाँचौँमा चाहिँ सकारात्मक सोचाइले हाम्रो सौभाग्य फर्किनेछ। हालेलुया। सकारात्मक सोचाइले चाहिँ हाम्रो सौभाग्यहरू पनि परमेश्वरले फर्काउनुहुन्छ, फर्किने सौभाग्य परमेश्वरले फर्काइदिनुहुन्छ। अयुब 2 अध्यायको 9 र 10 पदमा पढ्यो भने, जब अयुब 2 अध्यायको 9 र 10 पदमा पढ्यो भने, अयुबलाई चाहिँ यहाँनिर माथि पढ्दै गयो भने चाहिँ शैतान पनि त्यहाँनिर थियो, अनि परमेश्वरले शैतानलाई अनुमति दिनुभयो, विभिन्न कुराहरू लेखेको छ। तर त्यहाँनिर म अझ मुनि पढ्छु के भन्ने, यो 6 पददेखि पढ्दै गयो भने, 2 अध्यायको अयुब 2 अध्यायको 6 पददेखि पढ्दै गयो भने, तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामनेबाट निस्कियो। त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोको भाँडाको टुक्रा लिए
तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडि नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुब चाहिँ अब पाइतालादेखि टाउकोसम्म त्यसरी खटिरही हातले कन्याउन नङले कन्याउन पनि नभ्याएको कारणले एउटा यहाँनिर फुटेको माटोको भाँडोको टुक्रा लिएर कनाइरहेको अवस्था यति साह्रो कहिलेदेखि उसलाई लागेको थियो थाहा छैन, तर यति साह्रो उसको जिउमा त्यो खटिरहेको थियो। अनि श्रीमती पनि वाक्कै भइसक्यो होला, वैद्यकोमा लगेको थियो होला, डक्टरकोमा लगेको होला, विभिन्न कुरा गरिसक्यो, तर पनि अयुबकोबाट त्यो रोग निको भयो। अनि अन्तमा स्त्रीले एउटै कुरा भन्छ, उसको श्रीमतीले भन्छ, हे अयुब, तिमी यो निष्ठामा कहिलेसम्म अडिग भएर बसिरहन्छौ? अब परमेश्वरलाई सराप अनि मर। श्रीमान श्रीमती अहिले हामी विवाह गर्दाखेरि दुःखमा सुखमा साथ दिन्छु भनेर श्रीमतीलाई पनि करार गराउँछ, श्रीमानलाई पनि करार गराउँछ, म कहिले छोड्दिनँ भने करार गराउँछ। सायद यो करार अयुब र उसको श्रीमतीलाई करार गराएको थियो कि थिएन थाहा छैन, तर दुःख जब अयुबलाई कष्ट परेको बेलामा आफ्नो श्रीमतीले साथ दिनुको बदलामा तिमी अब परमेश्वरलाई सराप अनि मर। तर अयुबले त्यो कुरालाई सकारात्मक लिएको छ। अनि उनले भन्दछ 10 पदमा, 2 अध्यायको 10 पदमा, अयुब 2 अध्यायको 10 पदमा, अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमेब जस्तो कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन। उसले यो कुरालाई सकारात्मक लियो। अरे परमेश्वरबाट सुख चाहिँ लिने, दुःख चाहिँ नलिने। श्रीमतीले भनेको त्यो कुरालाई चाहिँ उसले सकारात्मक लिएर उसले परमेश्वर विरुद्धमा पाप गरेको छ। अनि यो सकारात्मक कुरा लिएको कारणले गर्दाखेरि चाहिँ अयुब 42 अध्यायको 10 पदमा, अयुब 42 अध्यायको 10 पदमा पढ्यो भने अयुब 42 अध्यायको 10 पदमा यसरी लेखेको छ, 9 पददेखि पढ्यो भने, तब एलिपज तेमानी, बिल्दत सुही र सोपर नमातीले परमप्रभुका आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। अर्को बाइबलमा चाहिँ परमेश्वरले अयुबको सौभाग्य फर्काइदिनु भयो भनेर लेखेको छ। अनि सकारात्मक सोच राखेको कारणले अयुबको सुदिन सौभाग्य परमेश्वरले फर्काइदिनु भयो। यदि आज हामी सकारात्मक सोच राख्छौँ भने हाम्रो सौभाग्य पनि परमेश्वरले दिनुहुनेछ। अनि तल पढ्दै गयो भने त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनी र तिनका, अनि त्यहाँनिर के कुरामा उसले उसको के भयो भन्दाखेरि चाहिँ उसको 11 पदमा चाहिँ, त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनी र तिनका अघिका परिचित मानिसहरू आएर तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनु भएको सबै दुर्दशाहरूको निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक टुक्रा चाँदी र एउटा सुनको औँठी दिए। सायद अयुबलाई त्यो खटिरा भएको कारणले आफ्नो छिमेकीले आफन्तहरूले पनि छोडेर गएको थियो, आउनै छोडेको थियो, त्यो घरमा आएर भोज खानै छोडेको थियो। सायद सोचेको थियो होला अयुबको घरमा गयो भने त्यो खटिरा सर्छ भनेको थियो होला, त्यो घरमा गयो भने त्यो रोग सर्छ हामीलाई भनेर भनेको थियो होला, यो भाइरस सर्छ भनेर भनेको थियो होला। त्यो घरमा आउनै छोडेको थियो, आफ्नै आफन्तहरूमा आउनु छोडेको थियो, आफ्नै परिचित मान्छेहरूमा आउनु छोडेको थियो। जब परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भयो, परमेश्वरले अयुबको सौभाग्य फर्काइदिनु भयो, अनि ती सबै मानिसहरू आफन्तहरू पनि फर्केर आएको छ। यसकारण सकारात्मक सोचले चाहिँ फ्यामिली रेस्टोरेसन पनि परमेश्वरले गर्नुहुन्छ। आज तपाईँ यो वचन सुन्दै गर्नुहुने जतिजना सुन्दै हुनुहुन्छ, सकारात्मक सोच राख्नुहोस्। तपाईँलाई क्रिस्चियन भयो भनेर तपाईँको आफन्तहरू
तपाईँदेखि टाढो भएको होला, तपाईँ घरमा आउनै छोडेको होला, क्रिस्चियनले छुएको खानै हुँदैन भनेर भनिरहेको होला, तर अझै पनि सकारात्मक सोच राख्नुहोस्। परमेश्वरले एक दिन त्यो फ्यामिली रेस्टोरेसन गर्नुहुन्छ, परमेश्वरले आफ्नो परिवारलाई पुनर्स्थापित गर्नुहुन्छ। अनि अर्को चाहिँ परमेश्वरले यहाँनिर त्यसपछि पदमा त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिको समयभन्दा बढी आशिष दिनुभयो। तिनको 14,000 भेडा बाख्रा र 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनको 7 छोरा र 3 छोरी भए। तिनले जेठीको अनि जति पनि पहिला उसको गुमाएको आशिषहरू थियो परमेश्वरले डबल आशिष दिनुभयो, आशिषको दोबर बनाइदिनु भयो, आशिषलाई दोबर बनाइदिनु भयो। जति पनि गधाहरू थिए, यो भेडा बाख्रा थियो, परमेश्वरले डबल आशिष दिनुभयो। सकारात्मक सोच ल्याउनेहरूको लागि परमेश्वरले आशिषहरूलाई डबल गरिदिनुहुन्छ। हालेलुया। अनि 7 छोरा र 3 छोरी थिए। अनि तिनले जेठीको नाउँ यमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हप्पुक राखे। सारा देशमा अयुबको छोरीहरू जतिको सुन्दरी अरू कोही थिएनन्। प्रियो, सकारात्मक सन्देश बोक्रिने, सकारात्मक सोच राख्ने व्यक्तिको छोराछोरी पनि सुन्दर हुने रहेछ। सुन्दरता चाहिँ ब्युटी पार्लर बनाउँदैन, सुन्दरता चाहिँ परमेश्वरबाट आउँदछ। हालेलुया। अयुबको छोरीहरू जतिको सुन्दरी चाहिँ त्यो ठाउँ कोही पनि थिएन अरे। सायद छोराहरू पनि उ जतिको, छोराहरू जतिको ह्यान्डसम चाहिँ अरू कसै पनि थिएन होला। हालेलुया। अनि यसकारण सकारात्मक सोच राख्ने व्यक्ति छोराछोरीहरू पनि सुन्दर सुन्दरी हुने रहेछ। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूको दाजुभाइ सर पैतृक अधिकारको हिस्सा पनि दिए। अनि 16 पदमा त्यसपछि अयुब अरू 140 वर्षमा बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। सकारात्मक सोच राख्ने मान्छे व्यक्तिहरू छ, लामो आयु पनि हुने रहेछ। हालेलुया। यहाँ अयुबले नि सकारात्मक त्यो सोच राखेको कारणले गर्दा परमेश्वरले उसलाई लामो आयु दिनुभयो। अनि उसले छोरा, नाति, पनाति, खनाति देख्न पाउँछ। प्रियो, सकारात्मक सोच राख्ने व्यक्तिको आयु पनि परमेश्वरले बढाइदिनुहुन्छ। आमेन। यसकारण प्रियो, आज हामीले हेर्दै थियौँ कि सकारात्मक सोच राखेको कारणले गर्दाखेरि मर्कुस 7 अध्यायमा कनानी स्त्रीको छोरीबाट भूत निस्केर गयो। सकारात्मक सोच राखेको कारणले गर्दाखेरि परिवारमा चङ्गाइ ल्यायो। अनि अर्को दोस्रोमा सकारात्मक सोच राखेको कारणले गर्दा यहोशू र कालेब रूढीहरूबाट बाँच्न सक्यो। अनि नकारात्मक सन्देश ल्याउने 10 जना जासुस चाहिँ रूढीले मरेको छ। अनि सन्देश ल्याएको कारणले गर्दा यहोशू र कालेबले चाहिँ प्रतिज्ञाको मुलुकमा पुग्न सकेको छ। प्रियो, सकारात्मक सन्देशले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा परमेश्वर पुर्याउनै हुन्छ। अनि सकारात्मक सोच राख्ने त्यो यहोशू र कालेबको नाम चाहिँ इतिहासमा लेखिएको छ। तर नकारात्मक सन्देश ल्याउने ती 10 जना जासुसहरूको नामै मेटियो, रूढीले मरेको छ। अनि अर्को सकारात्मक सोचले चाहिँ दाउदलाई राजा बनाएको छ। अनि अर्को सकारात्मक सोचले हन्नाले चाहिँ बाँझोपनाबाट पनि आफ्नो छोराछोरीहरू जन्माएको छ। अरू धेरै छोराछोरी पनि जन्माएको छ हन्नाले। अनि हन्नाले एलीले एउटा मथु स्त्री भनेर भन्दा पनि उसले त्यसलाई सकारात्मक लिएको कारणले गर्दा उसको कोखबाट अन्तिम न्यायकर्ता र पहिलो अगमवक्ता उसको कोखबाट परमेश्वरले जन्म दिनु। अनि सकारात्मक सोच राखेको कारणले गर्दाखेरि अयुबको सौभाग्य परमेश्वरले पकाउनु भयो। उसको परिवारले छोडेर गएको थियो, सम्पूर्ण फ्यामिली रेस्टोरेसन प्रभुले गर्नुभयो। परिवारहरूको, छिमेकीहरूको, आफन्तहरूको पुनर्स्थापना परमेश्वरले गरिदिनु भयो। अनि परमेश्वरले उसको गुमाएको आशिषहरूलाई दोब्बर दिनुभयो। छोराछोरीहरू पनि दोब्बर दिनुभयो। श्रीमती मात्रै दोब्बर दिनु भएन, श्रीमतीको चाहिँ जवानी अथवा सुन्दरता पहिलाभन्दा सुन्दर जवान बनाइदिनु भयो।
अनि छोराछोरीहरू पनि अहिले सकारात्मक सोच राखेको कारणले गर्दा छोराछोरीहरू पनि यति साह्रो ह्यान्डसम र सुन्दरीहरू प्रभुले सुन्दरी छोराछोरी प्रभुले दिनुभयो। अनि अयुब सकारात्मक सोच राखेको कारणले गर्दा परमेश्वरले अयुबलाई लामो आयु दिनुभयो। अनि उसले छोरा नाति पनाति देख्ने परमेश्वरले मौका दिनुभयो। प्रिय आज हामी जतिजनाले हेर्दै हुनुहुन्छ, आज हाम्रो जीवनमा पनि यस्तो अवस्थाहरू छन् प्रिय, हामी सकारात्मक सोच राखौँ जसले चाहिँ हाम्रो जीवनमा चङ्गाइ ल्याउँदछ, जसले चाहिँ हामीलाई प्रभुको प्रतिज्ञाहरू आफ्नो बनाउनमा सहायता पुर्याउँदछ, जसले चाहिँ हाम्रो आयुहरू प्रभुले लामो बनाइदिनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। प्रार्थना गरेर परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँछु जसले अहिले हेरिरहनु भएको छ। प्रभु हामी सकारात्मक सोच राख्न सकौँ ताकि प्रभु तपाईँले हाम्रो सकारात्मक सोचले चाहिँ हाम्रो जीवनमा चङ्गाइ ल्याउँदछ। सकारात्मक सोचले चाहिँ प्रभुको प्रतिज्ञाहरू जन्माउँदछ। सकारात्मक सोचले चाहिँ परमेश्वर अभिषिक्त जनहरू हाम्रो परिवारबाट जन्म दिँदछ। सकारात्मक सोचले चाहिँ हाम्रो सौभाग्यहरू फर्किँदछ। सकारात्मक सोचले चाहिँ हाम्रो जीवनमा लामो आयु पनि ल्याउँदछ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ सुन्दर समय दिनुभएको लागि। प्रभु धन्यवाद, सबै बिन्ती धन्यवाद यीशुको नाममा। हामी सबैलाई जय मसीह। परमेश्वरले यो वचन बाँड्ने मौका दिनुभएको लागि म सम्पूर्ण टिम लगायत आदरणीय पास्टर दिनेश टुनाललाई राईलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई जय मसीह। परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। आमेन।